संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर शब्द तथा संगीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीले फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ शैलेन्द्र दी कार्की विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का शिल्सा जिरेल प्रकाश घिमिरे पुष्कर गुरुङ बुद्धि तामाङ कविता आले अरुणा कार्की अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर शब्द तथा संगीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीले फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ शैलेन्द्र दी कार्की विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का शिल्सा जिरेल प्रकाश घिमिरे पुष्कर गुरुङ बुद्धि तामाङ कविता आले अरुणा कार्की अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर शब्द तथा संगीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीले फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ शैलेन्द्र दी कार्की विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का शिल्सा जिरेल प्रकाश घिमिरे पुष्कर गुरुङ बुद्धि तामाङ कविता आले अरुणा कार्की अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर शब्द तथा संगीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीले फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ।
ओम गुरुङ, शैलेन्द्र दी कार्की, विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन, यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का, शिल्सा जिरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर, शब्द तथा सङ्गीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीलाई फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ, शैलेन्द्र दी कार्की, विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन, यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का, शिल्सा जिरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर, शब्द तथा सङ्गीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीलाई फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ, शैलेन्द्र दी कार्की, विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन, यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का, शिल्सा जिरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर, शब्द तथा सङ्गीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीलाई फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ, शैलेन्द्र दी कार्की, विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन, यस्तै गरी निमेष श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का, शिल्सा जिरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
संचारकर्मी दिपेन्द्र लामाले निर्देशन गरेको पहिलो चलचित्र घामपानी वैशाख 1 गते नै रिलिज हुने भएको छ। निर्माण पक्षले चलचित्रको पन्छी बोलको गीत सार्वजनिक गर्दै वैशाख 1 गते नै हलमा चलचित्र लाग्ने उल्लेख गरेको हो। कालीप्रसाद बास्कोटाको स्वर शब्द तथा संगीत रहेको यस गीत पनि बास्कोटा स्वयंले नै लेखेको हुन्। उक्त गीतमा चलचित्रका मुख्य कलाकार दयाङ राई र केकी अधिकारीले फिचरिङ गरेको छ। केकीलाई दयाले गाउँबाट भगाएको दृश्य सहित गीत तयार पारिएको छ। सिन्धुलीका रमणीय स्थानमा यो गीतको भिडियो खिचिएको छ। यो चलचित्रले अन्तर्जातीय कथालाई उल्लेख गरेको छ। ओम गुरुङ, शैलेन्द्र दी कार्की, विश्व गौचनको निर्माणमा रहेको यस चलचित्रका कार्यकारी निर्माता रामबाबु गुरुङ रहेका छन्। चलचित्रमा शैलेन्द्र दी कार्कीको छायाङ्कन, यस्तै गरी निमेश श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रमा अङ्कित खड्का, शिल्सा जिरेल, प्रकाश घिमिरे, पुष्कर गुरुङ, बुद्धि तामाङ, कविता आले, अरुणा कार्की, अमोद खरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।